भन्नु पर्दैन, बस बल दिए पुग्छ उनलाई, त्यसपछि आफै कन्भर्ट गर्नेछन् अङ्कमा उनले। यस प्रतियोगिताको टप 5 पर्फर्मरको यदि हामीले लिस्ट निकाल्यौँ भने शरण सामरी छेत्री पनि अटाउनेछन् त्यो लिस्टमा। त्यो प्रकारले खेलिरहेका छन् उनले। सुरज डबल ब्लकलाई फेस गरेका छन्। ब्याकअपमा पनि हरिहर थापा केही स्लो रियाक्ट हुन पुग्यो। तर मलाई लाग्छ पहिलो सेटमा अझै त्यो कम्पिटिसन दिन सक्थ्यो, त्यो बापलाई अलिकति रेज गर्न सक्थ्यो खिल्जीले। त्यो मौका पनि सायद गुमाउँदैछ, किनकि अब त्यति धेरै छैन त्रिभुवन आर्मीले यो पहिलो सेटलाई आफ्नो बनाउनको लागि। बस दुर्गाबहादुर खड्काले यति गरिदियो भने त अझै राम्रो। सुनमा सुगन्ध पक्कै पनि उनलाई भन्नु पर्दैन, एक्सपिरियन्सको हिसाबले एकदमै सेटअप पनि यति राम्रो गरिदिन्छन् हजुरले। चाहिएको के छ? अनुभवी सेटर नेपालका कप्तान। यहाँ पनि सुनिलको सर्भिसमा सुरु भएको छ। अर्जुन रोकेका छन् त्रिभुवन आर्मीको लागि उत्कृष्ट डिफेन्स सुनिलबाट। र यहाँ पनि डिबी सुत्नु पुगेका छन्। अपोजिट लिँदै डिबीबाट त्यति राम्रो मेहनत गरेका थिए युवा खेलाडीले। डिबी सोचिरहेको हुनुपर्छ उनको लागि भने उनलाई सायद अलिकति ब्याकफिल्ड भएको हुनुपर्छ। मिस गर्न पुगेका थिए पक्कै पनि, त्यो कम्प्लिटली मिस भइसकेको थियो अप्रोचदेखि नै। र आफै अङ्क दिनेछ यहाँ खिल्जी युवा क्लब। त्रिभुवन आर्मी क्लबलाई सहज बनाइदिएको छ यो सेटमा। पहिलो सेटमा सेट पोइन्टमा छ यहाँ आर्मी क्लब, मात्र एक अङ्क आवश्यक छ अब खिल्जी युवा क्लबको लागि। यो सेट आर्मीलाई सुम्पिसकेको छ र कसले दिन्छन् अङ्क यहाँ। यो पटक रोकिनेछ त्रिभुवन आर्मी क्लब, अझै आउनुपर्नेछ एक अङ्क। स्टप गरिदिएका छन् केही समय टिमलाई। पहिलो सेटको सेलिब्रेसनको लागि रोकिरहेका छन्। शेरबहादुर ब्लामी आएका छन् यहाँ। के अर्जुनका लागि जानेछ? छैन, यहाँ शरणको लागि गइरहेको थियो। शरणको स्पाइक यो पटक ब्लानी आफ्नै शिरमा लाग्न पुग्यो। त्यो बल रिटर्न गरेर हेर्नुहोस् कति पावरफुल स्पाइक रहेको थियो। जब आयो त्यसपछि आफ्नो सोल्डरमा लाग्न पुग्यो। त्यस प्रकार त्यो टुटास फल। यो सेट पोइन्ट र्याली त्रिभुवन आर्मीले के किल गर्न सक्छ? डिबी बसाएको छ खिल्जी युथ क्लबले। केही प्रेसरमा सुरज ब्लक गरेका छन् यहाँ। अर्जुन नेपालीको उत्कृष्ट ब्लक पोइन्टसँगै फिनिस लाइनमा ध्यान दिएको छ पहिलो सेटमा विभागीय टोलीले। टाइमिङ हेर्नुहोस् त्यो जम्पको 6-7 हाइट भएका मिडल